हाई र माई फ्रेन्ड फलोवर्स अफ फेसबुक र हामी आज आइपी पार्कमा छौँ र आइपी पार्कको गेटतिर हामीले डक्टर नेचर वेलनेसको एउटा क्यानोपी राखेर बसेका छौँ र जति पनि रोगले पीडित व्यक्तिहरू जसको अर्गन फेलियरबाट बचाउनको लागि डायबेटिक फ्री कन्ट्री बनाउनको लागि घर घरमा यो रोगमुक्त समाज रोगमुक्त परिवार बनाउनको लागि हामी आएका छौँ डक्टर नेचरबाट। यहाँ हुनुहुन्छ हाम्रो छेउमा कृष्णगिरिज्यू र आजको अभियान हाम्रो लगातार यो अभियान भइरहेको छ र कोही बेला कहाँ म्युनिसिपलबाट हामीले यो पुरा अथराइज लिएर हामी बसेका छौँ र त्यसको लागि 2 शब्द राखिदिनुहोस् कृष्णगिरिज्यूलाई पनि। हजुर नमस्ते नेचर, नमस्ते भारत। त्यही हो, समाजको सेवाको लागि हामी अघि बढिरहेको छौँ। निरोगी समाज, सुगर फ्री, हामी ग्यासदेखि लिएर क्यान्सरसम्म पनि हाम्रोमा ट्रिटमेन्ट गर्ने यो अति उच्चतम गुणवत्ता भएको प्राकृतिक आयुर्वेदिक उत्पाद हामीसँग छ र त्यसले हामी निश्चय नै समाजलाई ठुलो टेवा दिन सक्छौँ। आर्थिक टेवा, स्वास्थ्यको टेवा र एउटा खुसियाली ह्याप्पी हेल्दी लाइफ बिताउन हामी हेल्प गर्न सक्छौँ। त्यसले गर्दा हामी यसमा लागिरहेको छौँ र भविष्यमा पनि लागि नै रहनेछौँ र तपाईँहरूलाई पनि आएर बुझ्ने आग्रह गर्दछौँ। कुनै फेक छैन, कुनै फ्रड छैन। यो एकदमै विश्वस्तरीय उत्पाद हो। यो एफडिएसए अमेरिकाबाट प्रमाणित प्रोडक्ट हो। त्यसले गर्दा हामी निष्फिक्री यसको कुनै साइड इफेक्ट बिना नै हामीले सेवन गर्न पनि सक्छौँ। यति भन्दै ल हजुरहरू डक्टर नेचर वेलनेसको साथमा हुनुहुन्छ भने हजुरले सम्झिनुहोस् तपाईँहरूको हेल्थ पनि सिक्योर भयो र नट ओन्ली फर द क्योर अफ सो मेनी टाइप अफ डिजिजेस, तर हामी यहाँनिर आर्थिक स्थितिलाई समाधान गर्नु पनि हामी आएका हौँ। यसले सधैँ सम्झिनुहोस् डक्टर नेचर, डक्टर नेचर, डक्टर नेचर। थ्याङ्क यू भेरी मच।